कक्षा 11 मा पढ्ने भाइ बहिनीहरुलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा म कक्षा 11 को कम्पलसरी इंग्लिशको युनिट 7 इकोलोजी एन्ड डेभलपमेन्ट भन्ने जुन टपिक छ त्यस अन्तर्गत रहेको एउटा अटोबायोग्राफिकल एसे को बारेमा एक्सप्लेन गर्न गइरहेको छु। उक्त एसेलाई एक्सप्लेन गर्नुभन्दा अगाडि उक्त एसेलाई एक्सप्लेन गर्नुभन्दा अगाडि म यस एसेको राइटर वाङ्गारी मथाईको बारेमा केही जानकारी दिन गइरहेको छु। यस एसेलाई लेख्ने अटोबायोग्राफिकल एसेको राइटर हुनुहुन्छ अफ्रिकन राइटर वाङ्गारी मथाई, जो अप्रिल 1, 1940 मा जन्मिनुभएको थियो अनि उहाँको मृत्यु चाहिँ सेप्टेम्बर 25, 2011 मा भएको थियो। उहाँको बर्थ प्लेस नायरी केन्या हो र नेशनलिटी केन्यन हो। केन्याको इन्भाइरोमेन्टलिस्ट प्रोफेसर ले लेख्नुभएको अटोबायोग्राफिकल एसे हामी पढ्न गइरहेछौँ। उहाँको एजुकेसन हेर्ने हो भने उहाँ PhD एनाटोमी युनिभर्सिटी अफ नैरोबी 1971 मा, त्यसै गरी MS बायोलोजिकल साइन्स युनिभर्सिटी अफ पिट्सबर्ग USA 1966 मा, त्यस्तै गरी BS बायोलोजी माउन्ट सेन्ट स्कोलास्टिका कलेज USA 1964 मा। र उहाँ चाहिँ नि यो जुन ग्रीन बेल्ट मुभमेन्ट छ 1977 मा चाहिँ स्टार्ट भएको मुभमेन्ट छ, यसको पायोनियर फिगर अथवा फाउन्डर र कोअर्डिनेटर हुनुहुन्छ। र उहाँ चाहिँ नि त्यस अर्गनाइजेसन त्यस संस्थाको कोअर्डिनेटर भएर 2002 सम्म काम गर्नुभयो। अनि त्यस्तै गरी उहाँ चाहिँ नि ग्रीन बेल्ट मुभमेन्टको चेयर अफ बोर्ड पनि हो 2002 देखि 2011 सम्म। She is a Kenyan environmentalist and political activist। राजनीतिक कार्यकर्ता र वातावरण सम्बन्धी अध्ययन गर्ने विज्ञ वातावरणविद साथै प्रोफेसर पनि हुन्। In 1970s, Mathai founded the Green Belt Movement। 1970s को दशकमा मथाईले चाहिँ ग्रीन बेल्ट मुभमेन्ट भन्ने जुन अर्गनाइजेसन त्यो स्थापना गर्नुभयो, फाउन्डेड गर्नुभयो, अथवा उहाँ चाहिँ त्यो संस्थाको पायोनियर फिगर अथवा संस्थापक व्यक्ति। यो चाहिँ खास गरी यो ग्रीन बेल्ट मुभमेन्ट चाहिँ यो एनजिओ हो। यो चाहिँ इन्भाइरोमेन्टल एनजिओ, वातावरणसँग सम्बन्धित काम गर्ने संस्था हो, एनजिओ नन प्रफिट अर्गनाइजेसन फोकस्ड अन इन्भाइरोमेन्टल कन्जर्भेसन। यसको मुख्य काम भनेको वातावरणलाई के गर्ने, संरक्षण गर्ने हो। त्यससँग सम्बन्धित एनजिओ को फाउन्डर हो र वातावरण सँगसँगै यसले वुमेन राइट्सको पनि प्रिजर्भेसन गर्ने काम गर्छ अथवा गर्थ्यो। इन 2004 शी बिकेम द फर्स्ट अफ्रिकन वुमेन टु रिसिभ द नोबेल पिस प्राइज। र उहाँले चाहिँ 2004 मा नोबेल पिस प्राइज पाउनु भएको थियो उहाँको कामले गर्दाखेरि फर हर कन्ट्रिब्युसन। यो काम चाहिँ खास गरी के को लागि भन्दाखेरि यो सस्टेनेबल डेभलपमेन्टमा जुन उहाँले काम गर्नुभयो, जुन इफोर्ट जुन प्रयासहरू गर्नुभयो हैन, त्यस्तै गरी यो डेमोक्रेसी र पिस इस्टाब्लिशमेन्टको लागि गरेको कामको कदर गर्दै उहाँलाई चाहिँ नोबेल पिस प्राइज दिएको थियो 2004 मा। द ग्रीन बेल्ट मुभमेन्ट यो हामी यो greenbeltmovement.org मा गएर यसको बारेमा थप जानकारी प्राप्त गर्न सकिन्छ। अर्गनाइजेस रुरल वुमेन इन केन्या। यसको मेन काम भनेको केन्यामा भएको ग्रामीण महिलाहरूलाई चाहिँ अर्गनाइज गर्ने हैन, तिनीहरूलाई संगठित गर्ने अनि के को लागि त रुखहरू रोप्नको लागि, टु प्लान्ट ट्रिज एन्ड इफोर्ट दैट कम्ब्याट्स डिफोरेस्टेसन, जसको मेन उद्देश्य भनेको वन विनाशसँग जुझ्नु हो, वन विनाशलाई रोक्नु हो। र त्यसको साथसाथै यो वन विनाशसँग सम्बन्धित अथवा वन विनाश रोक्ने कार्य गर्नुको साथसाथै यसले के पनि सहयोग गर्छ यो कामले भन्दाखेरि इन्कम जेनेरेसन पनि हुन्छ है, लाइभलीहुडको लागि फर द कम्युनिटी एन्ड प्रमोटिङ इम्पावरमेन्ट फर वुमेन।
इम्पावर सशक्तिकरण गर्छ महिलाहरूलाई चाहिँ इकोनोमिकली सस्टेनेबल बनाउँछ एजुकेटेड बनाउने कामको साथसाथै यो एनजिओ को काम भनेको खास गरी ट्री प्लान्टेसनमा यसले बढी फोकस गर्नुको साथै महिलाहरूको हक हितको लागि पनि यस एनजिओले काम गर्छ सिन्स मथाई फाउन्डेड द मुभमेन्ट ओभर 40 मिलियन ट्रिज अब यो फाउन्डेड भएदेखि यता स्थापना भएदेखि यता 40 मिलियन है 40 मिलियन ट्रीहरू प्लान्ट गरिसकेका छन् र त्यो प्लान गर्न चाहिँ लगभग 30,000 वुमेनहरुको कन्ट्रिब्युसन छ के रे 30,000 वुमेन हेभ बीन ट्रेन इन फरेस्ट्री है अनि यिनीहरु जुन फरेस्ट्री भनेको वन सम्बन्धी हैन वनसँग सम्बन्धित कुराहरुको बारेमा ट्रेनिङहरु पनि प्रदान गरेको छ 30,000 महिलाहरुलाई अनि फूड प्रोसेसिङ त्यस्तै गरी बी किपिङ एन्ड अदर सस्टेनेबल इन्कम जेनेरेटिङ एक्टिभिटीज रुख रोप्ने साथसाथै रुख रोपेर त्यससँग सम्बन्धित अरु इन्कम जेनेरेटिङको कामहरु पनि सिकाउने गराउने त्यसो गर्दाखेरि महिलाहरु सस्टेनेबल हुने एउटा वातावरण पनि संरक्षण हुने र महिलाहरुको आर्थिक स्थिति पनि सुध्रिने त्यस किसिमको चाहिँ काम गर्छ यो संस्थाले ग्रीन बेल्ट मुभमेन्टले मैले भनिसकेँ ग्रीन बेल्ट मुभमेन्ट चाहिँ फाउन्डेड बाइ प्रोफेसर वाङ्गारी मथाई इन 1977 अन्डर द सपोर्ट अफ र उनलाई यो संस्था स्थापना गर्न सपोर्ट गर्ने चाहिँ संस्था के हो द नेशनल काउन्सिल अफ वुमेन अफ केन्या एनसीडब्ल्यूके टु रेस्पोन्ड टु द नीड्स अफ रूरल Kenyan women who reported that their streams were drying up, their food supply was less secure. त्यो संस्था खोल्नुभन्दा अगाडि यस्तो किसिमको समस्याहरू भइरहेका थिए खोला नालाहरू सुक्ने डिजर्टिफिकेसन भइरहेको थियो अनि फूड सप्लाई चाहिँ एकदम एप्रोप्रिएट थिएन and they had to work further and further to get firewood for fuel and fencing अर्थात अर्को अर्थमा भन्नुपर्दाखेरि त्यहाँको जीवनयापन एकदम दयनीय अवस्था थियो गरिबी थियो भोकमरी थियो विभिन्न किसिमको समस्याबाट चाहिँ मान्छेहरू सताइएका थिए त्यो बेलामा त्यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि GBM encouraged the women to work together to grow seedlings and plant trees है यो बिरुवाहरू उमार्ने रुखहरू रोप्ने मेन काम bind the soil and store rainwater provide food and firewood and receive small monetary token for their work okay अब हाम्रो उहाँले लेख्नु भएको अटो बायोग्राफिकल एसे छ यसको टाइटल छ फरेस्टर्स विदाउट डिप्लोमास भन्ने छ त्यससँग सम्बन्धित मैले केही डिफिकल्ट वर्डहरु र तिनीहरुको मिनिङ पनि यहाँ लिएर आएको छु फर्स्ट म त्यसको मिनिङहरु भन्न गइरहेको छु फरेस्टर अ पर्सन इन चार्ज अफ अ फरेस्ट or skilled in planting managing or caring for trees autobiographical means dealing with the writer's own life है राइटरको आफ्नो लाइफसँग सम्बन्धित कुराहरु लेख्ने green belt an area of open land around a city on which building is restricted बिल्डिङहरु कम भएको र एकदम एरिया ओपन एरिया जहाँ चाहिँ रुखहरु बढी रोपिन्छ रुखहरुले भरिएको एरिया क्याम्पेन भनेको an organized course of action to achieve goal कुनै पनि गोल प्राप्त गर्नको लागि संगठित भएर गरेको एक्सन campaign movement events of great significance the महत्त्वपूर्ण कार्य either in history or present है केही चीज केही परिवर्तन ल्याउन गरिने महत्त्वपूर्ण कार्यलाई मुभमेन्ट भनिन्छ backyard the area close to where one lives आफ्नो बस्ने ठाउँ भन्दा पछाडीपट्टिको एरिया or the territory close to a particular country regarded with proprietorial concern वुमेन टिकेट भनेको चाहिँ नि यहाँ एसियामा मेन्सन गरेको छ द युनाइटेड नेशन्स टिकेट फर वुमेन है यो चाहिँ नि एउटा पिरियड हो जुन 10 वर्षको पिरियड 1975 मा सुरु भएर 1985 मा सकिएको थियो र यसको मेन फोकस के छ भने पोलिसीज है फोकस्ड अन पोलिसीज एन्ड इश्यूज दैट इम्प्याक्ट वुमेन वुमेनलाई इम्प्याक्ट गर्ने जुन पोलिसीहरु र इश्यूहरुलाई यसले फोकस गर्छ जस्तै यो पे इक्विटी अनि जेन्डर भायोलेन्स ल्यान्ड होल्डिङ अनि अदर ह्युमन राइट्स अर्को malnutrition भनेको a condition that results from eating a diet which does not supply a healthy amount of one or more nutrients. Adequate means satisfactory or acceptable in quality or quantity. Adequate. Manifestation means the action or fact of showing something. Pursue means a seek to attain or accomplish a goal over a long period. Pursue. Is complicated means complex. And Nandi flames trees means a species of tree. Empowered means make stronger someone cause women okay make women or someone stronger and more confident especially in controlling their life and claiming their rights.
Indoctrination, the process of teaching a person or a group to accept a set of beliefs uncritically. Infiltrated, enter or gain access to an organization, place, etc. Surreptitiously and gradually, especially in order to acquire secret information. Okay. Communal, it means shared by all members of a community. Nomadic, living the life of a nomad, or rural life of wandering from one place to another for surviving or living. Appropriate, suitable or proper in the circumstances. Initiate means begin. Compilation, the action or process of producing something, especially a list or book, by assembling information collected from other sources. Fundraising, the seeking of financial support for a charity, cause or other enterprise. Microanatomy, microscopic study of tissue structure. Anatomy, the branch of science concerned with the bodily structure of humans, animals and other living organisms, especially as revealed by dissection and separation of parts. Expertise, knowledge. Disappointment, dissatisfaction. Contribution, involvement. Portrayed, showed, depicted. Subversive, seeking or intended to subvert an established system or institution. Now read the following autobiographical essay about Mathai's Green Belt campaign in Kenya. अब म यसैलाई एक्सप्लेन गर्न गइरहेको छु. यो द ग्रीन बेल्ट मुभमेन्ट, यो ग्रीन बेल्ट मुभमेन्ट को बारेमा अगाडि मैले भनिसकेको छु. यो चाहिँ एउटा एनजिओ भयो, एनजिओ को मुभमेन्ट भयो. खास गरी यसले इन्भाइरोमेन्ट प्रिजर्भेसन र वुमेन इम्पावरमेन्टमा काम गर्छ. जुन यो एनजिओ चाहिँ नि सुरु चाहिँ नि मेरो ब्याकयार्ड, घरको पछाडिबाट अथवा चाहिँ घरको करेसाबाट, घरभन्दा पछाडि मेरो ब्याकवार्डबाट यार्डबाट सुरु भएको थियो भन्दै हुन्छ. आई वाज इन्भल्भ इन, आई भनेको यहाँ चाहिँ हाम्रो राइटर भयो, यो मथाई वाङ्गारी, WANGARI, Wangari Maathai. Okay, so the NGO, it started its working from the backyard of Wangari Maathai's house. Okay, I was involved in a political campaign with a man I was married to. So त्यो टाइममा, जुन टाइममा यो चाहिँ ग्रीन बेल्ट मुभमेन्ट अर्गनाइजेसन सुरु भयो, त्यो टाइममा चाहिँ नि उहाँ चाहिँ नि आफ्नो म्यान सहित आफ्नो हस्बेन्डसँग पोलिटिकल क्याम्पेनमा लाग्नु भएको थियो. सो पोलिटिकल मुभमेन्टमा लाग्नु भएको थियो, क्याम्पेनमा. त्यस्तै गरी आई वाज म्यारिड टु, आई वाज ट्राइङ टु सी वाट आई कुड डु फर द पिपल हु वेयर हेल्पिङ अस. अनि त्यो पोलिटिकल क्याम्पेनमा हेल्प गर्ने मान्छेहरूको लागि मैले के गर्न सक्छु भनेर म चाहिँ नि केही कुराहरू ट्राई गर्दै थिएँ, केही उपायहरू खोज्दै थिएँ. So I was trying to see what I could do for the people who were helping us during our campaign. So people who came from poor communities, रे खास गरी गरिब मान्छेहरूको लागि, गरिबहरूलाई चाहिँ केही गर्न चाहिरहेको थियो. उहाँले केही गर्न चाहिरहनु भएको थियो, केही उहाँको चाहिँ कन्डिसन इम्प्रुभ गर्नको लागि. मैले के सोचेँ, आई डिसाइडेड टु क्रिएट जब्स. मैले खास गरी जबहरू क्रिएट गर्ने बारेमा सोचेँ. कस्तो खालको काम भन्दाखेरि यस्तै कन्स्टिट्युएन्सी क्लिन गर्ने, सफा गर्ने, प्लान्टिङहरू, ट्री अनि सब्स, त्यसै गरी क्लिनिङ होम्स, घर सफा गर्ने अफ द रिचर पिपल इन द कम्युनिटी. पहिला मैले यसरी जब रोजगार दिने कि भनेर मैले त्यो कुराहरू सोचेको थिएँ. मेरो फर्स्ट प्लान त्यो थियो. एन्ड गेटिङ पेड फर द सर्भिसेस, द्याट नेभर वर्क बिकज पोर पिपल वान्टेड सपोर्ट राइट अवे एन्ड आई डिडन्ट ह्याभ मनी टु पे देम बिफोर द पिपल वी आर लुकिङ फर ह्याड पेड मी. सो आई ड्रप द प्रोजेक्ट. तर अब गरिबहरूले चाहिँ छिटै आउटपुट चाहने, छिटै पैसा चाहने, छिटै चाहिँ काम गरेपछि पैसा खोज्ने भएको भएर यो काममा चाहिँ जस्ट सक्सेस हात परेन. यसरी उनीहरूले इम्प्लोइमेन्ट दिन सक्नु भएन यो पैसाको कारणले गर्दाखेरि.
सो आई ड्रप द प्रोजेक्ट त्यसपछि मैले त्यो इम्प्लोइमेन्ट जुन रोजगार दिने जुन प्रोजेक्ट थियो मेरो त्यो मैले ड्रप गरेँ क्विट गरेँ बट स्टेड विथ द आइडिया र अझ पनि मेरो माइन्डमा केही थियो केही गर्छु भन्ने थियो देन इन 1976 2 years after the first backyard idea I was invited to join National Council of Women of Kenya र मलाई चाहिँ इन्भाइट आयो नेसनल काउन्सिल अफ वुमेन भनेको चाहिँ यो महिला परिषद राष्ट्रिय त्यसमा केन्याको त्यसमा मलाई इन्भिटेसन आयो मलाई बोलाइयो त्यसपछि ओभर इन्टु युएन्स वुमेन टिकेट युएनको वुमेन टिकेट सम्बन्धीको जुन प्रोजेक्ट छ 10 years लामो प्रोजेक्ट 1975 देखि 1985 सम्मको जुन महिला इम्पावरमेन्ट सम्बन्धीका जुन दशक थियो युएनको त्यसमा इन्भल्भ भएँ सो आई गट एक्सपोज त्यसपछि त्यो क्रममा यो वुमेन्स टिकेट जुन मुभमेन्टमा जुन चाहिँ प्रोग्राममा इन्भल्भमेन्ट हुने क्रममा आई गट एक्सपोज टु मेनी प्रब्लम्स मैले धेरै समस्याहरू देखेँ वुमेन खास गरी महिलाहरूले फेस गरेका समस्याहरू जस्तै प्रब्लम्स अफ फायरवुड कुपोषण मालन्युट्रिसन ल्याक अफ फुड एन्ड एडिकेट वाटर अनइम्प्लोइमेन्ट सोइल इरोजन इटिसी सोइल इरोजन यस्ता किसिमको समस्याहरू चाहिँ भोगिरहेका थिए त्यहाँका महिलाहरूले खास गरी त्यहाँका जनताहरूले क्वाइट अफन वाट वी सी इन द स्ट्रिट अफ आवर सिटिज इन द रुरल एरियाज इन द slums are the manifestations of mistakes र अनि विभिन्न किसिमका गल्तीहरूको परिणामहरू त्यहाँ देखिने थियो विकासको नाममा गरेको डेभलपिङ एज वी पर्स्यु वाट वी आर नाउ कलिङ माल डेभलपमेन्ट भनेको जुन विकासको नाममा जुन कामहरू भइरहेको थियो त्यसको चाहिँ नराम्रो असरहरू चाहिँ देखिरहेको थियो जस्तै यो सहरहरूमा सिटीहरूमा ग्रामीण एरियाहरूमा श्रम बस्तीहरूमा यस्तो कुराहरू चाहिँ प्रष्ट रूपमा देखिरहेको थियो विकासको कार्यहरू जुन फेलियर भइरहेको थियो एन्ड सो वी डिसाइडेड टु गो टु वुमेन अब हामीले चाहिँ के गर्यौँ महिलाबाट काम सुरु गर्ने महिलाहरूलाई एड्रेस गरेर पोभर्टी एलिभेट गर्ने इन्भाइरोमेन्ट कन्जर्भेसन गर्ने वाइ किन महिलाहरूलाई चुज गरियो भन्दाखेरि वेल आई एम अ वुमेन एक त म आफै वुमेन थिएँ राइटर आफै वुमेन हुनुहुन्थ्यो एन्ड आई वाज इन वुमेन्स women's organization women are the ones most affected by these problems खास गरी विभिन्न किसिमको समस्याहरूबाट बढी सताइएका र बढी समस्या भोग्नु परेको चाहिँ महिलाहरूले थियो त्यसकारणले गर्दाखेरि वुमेन आर कन्सर्न अबाउट चिल्ड्रेन अबाउट फ्युचर है त्यसकारण वुमेनबाट मैले यो काम गर्ने बारेमा सोचेँ So we went to the women अब हामी women कोमा गयौं so we went to the women and talked about planting the trees है अनि हामीले चाहिँ खास गरी यो रुखहरू रोप्ने कुराहरू गर्न थाल्यौं महिलाहरूलाई गएर ग्रामीण महिलालाई रुरल एरियाजका महिलाहरूकोमा गएर रुख रोप्ने बारेमा हामीले कुराकानीहरू गर्यौं and overcoming for example such problems है यस्ता किसिमको जुन दाउरा सम्बन्धी फायरवुड प्रब्लम बिल्डिङ एन्ड फेन्सिङ मटेरियल्स स्टपिङ सोइल इरोजन प्रोटेक्टिङ वाटर सिस्टम जुन समस्याहरू त्यो टाइममा देखिरहेको थियो त्यो समस्याहरूबाट जुझ्नको लागि त्यसलाई बचाउनको लागि चाहिँ रुख रोप्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले कुराकानीहरू गर्न थाल्यौं The next few months we spent teaching अनि सुरुमा हामीले केही समयहरू चाहिँ उनीलाई टिचिङ गर्यौं उनीलाई सिकायौं विभिन्न कुराहरू टिच गर्यौं टिचिङ देम and we first called the foresters to come and show the women how to अनि खास गरी फरेस्टरहरूलाई जुन यो फरेस्टर हुन्छ जुन वन सम्बन्धी ज्ञान प्राप्त गरेका पढेका व्यक्तिहरूलाई यो रुख रोप्ने बारेमा सिकाउनलाई भन्यौं The forester proved to be very complicated because they have diplomas. डिप्लोमा थियो अध्ययन गरेका थिए उनीहरूले टेक्निकहरू सबै कुरा थियो तैपनि उनीहरूले एकदम कम्प्लिकेटेड तरिकाबाट त्यो ग्रामीण महिलाहरूलाई सिकाउन खोजे तर सफल भएन दे हेभ कम्प्लिकेटेड वेज अफ डिलिङ विथ अ भेरी सिम्पल थिङ है यो रुख रोप्ने सिम्पल सामान्य कुरालाई एकदम कम्प्लिकेटेड बनाए जसले गर्दाखेरि ती गरिब ती अनपढ हैन ग्रामीण महिलाहरूले त्यो कुरा बुझ्न सकेनन् लाइक लुकिङ फर सीड एन्ड प्लान्टिङ ट्रीज के बिउहरू खोज्ने र रुखहरू रोप्ने यो सिम्पल कुरा थियो तर त्यो कुरालाई चाहिँ एकदम कम्प्लिकेटेड वेमा सिकाउन खोजे त्यसकारण यो सम्भव भएन सो अब त्यसपछि इभेन्चुअली वी टट टु वुमेन
टु जस्ट डु इट युजिङ कमन सेन्स है यो कमन सेन्स लगाएर चाहिँ यो काम गर्न हामीले सिकायौं महिलाहरूलाई अनि वी आर एबल टु लुक फर सीड्स इन द नेबरहुड हामीले चाहिँ बिरुवाहरू खोज्न सफल भयौं छिमेकी एरियाहरुमा एन्ड वी लर्न टु रिकग्नाइज सिडलिङ्स हैन सिडलिङ्सहरु बिउहरु हामीले चिन्यौं एन्ड एज दे जर्मिनेट व्हेन seeds fall on the ground women do not have to wait for anybody to grow trees अनि यसरी हामीले विभिन्न किसिमले उनीलाई ट्रेन गरिसकेपछि उनीहरु आफै चाहिँ यो रुखहरु उमार्ने काममा लाग्न थाले सक्षम भएर गए दे आर रियली फरेस्टर्स विदाउट अ डिप्लोमा उनीहरु पनि फरेस्टर भइसक्यो तर डिप्लोमा बिना हैन सर्टिफिकेट बिनाको चाहिँ नि फरेस्टर्सहरु जस्तो भए We start अब यो काम सुरु कहिले भयो भन्दाखेरि we started on World Environmental Day June 5 1977 बाट रुख रोप्ने काम सुरु भयो 1977 5 June 5 मा है So that is when we planted the first 7 trees हामीले सर्वप्रथम सबभन्दा फर्स्टमा हामीले उद्घाटन गर्यौं 7 वटा ट्रीहरु रोपेर 7 trees अनि त्यो कुन ट्रीज हो त यो Nandi flame trees नाउ वान अब अहिले हेर्ने भने त्यो 7 वटा जुन सुरुको अवस्थामा रोपेका 7 ट्रीहरु मध्येमा अहिले चाहिँ जम्मा 2टा मात्र जीवित छ भन्दै हुन्छ जस्तै यो चाहिँ यो उहाँ एसे लेख्ने टाइम यो 2011 भन्दा अगाडिको कुरा हो उहाँ बित्नु भन्दा अगाडि So they were beautiful Nandi flame tree. The rest died अरु मरे. But by 1988 1988 सम्ममा we counted according to records women sent back to us we had. अब यो हेर्दाखेरि यो लगभग 8 वर्षको अन्तरालमा 10 मिलियन रुखहरु रोप्न सफल भए उनीहरु त्यो सर्भाइभ गराउन सफल भए त्यो प्रोजेक्ट सुरु भइसकेपछि त्यो एनजीओ को त्यो काम सुरु भइसकेपछि यो ट्री प्लान्टेसन सुरु भइसकेपछि यो 8 वर्षको पिरियडमा उनीहरुले 10 मिलियन रुखहरु चाहिँ बचाउन सफल भए मेनी ह्याड अलरेडी म्याच्युर्ड टु बी युज्ड बाइ द वुमेन र मान्छेले त्यसबाट केही फाइदाहरु पनि लिन थालिसकेका थिए फायरवुडहरु So but the most important thing is that the women were now independent है अब रुख पनि रोपे इन्भाइरोमेन्ट पनि प्रिजर्भ गरे हरियाली पनि बनाए र त्यसको साथै उनीहरु आफू पनि के भयो त सेल्फ डिपेन्डेन्ट भए है अरूमा भर पर्न नपर्ने सेल्फ डिपेन्डेन्ट बनायो यो कामले यो चाहिँ कसको इफोर्टबाट भएको भन्दाखेरि वांगारी मथाइको इफोर्टमा भएको यो जुन प्रयासले ह्याड एक्वायर्ड नलेज टेक्निक्स अनि उनीहरुले नलेज प्राप्त गर्न थाले हैन टेक्निक्सहरु प्राप्त गर्न थाले र उनीहरु इम्पावर्ड पनि भए इकोनोमिकली They have been teaching each other एक अर्कालाई सिकाउने कामहरु गर्थे ती महिलाहरु यो यस्तै ट्री प्लान्टेसन सम्बन्धी यो फरेस्ट्री सम्बन्धी we started with one tree nursery in the backyard of the office सुरुमा एउटा नर्सरीबाट चाहिँ सुरु गरेको काम हो अहिले आएर चाहिँ नेशनल काउन्सिल अफ वुमेन को सहयोगमा के नेशनल काउन्सिल अफ वुमेन को जुन अफिसको ब्याकयार्डमा एउटा ट्री नर्सरी चाहिँ स्टार्ट गरेका थियौं हामीले तर टुडे वी हैव ओभर 1500 भन्दा बढी 1500 ट्री नर्सरीजहरु छ र 99% रन बाइ वुमेन र सबै चाहिँ महिलाबाट सञ्चालित The women get a very small payment for every seedling that survives र यो उनीहरुले जुन बचाएका बिरुवाहरु हुन्छ त्यसबाट चाहिँ उनीहरुले केही पैसाहरु कमाउँथे केही पेमेन्टहरु पाउँथे उनीहरुले कतिपय त्यो एनजीओले नै किन्दिन्थ्यो The women get a very small payment for every seedling that survives The few men who came are extremely poor अनि त्यसपछि त्यहाँ महिलाहरुको जुन मुभमेन्ट थियो जुन महिलाहरुले गर्ने कामहरु थियो महिलाहरु लाइक परेका थिए सुरुको अवस्थामा पछि उनीहरुलाई चाहिँ मेनहरुले पनि जोइन गरे त्यो त्यस कार्यमा who came अनि खास गरी ती चाहिँ एकदम गरिब अत्यन्तै गरिब के ती पोर मेनहरु पनि त्यहाँ जोइन भए सो पोर that they don't mind working with women महिलाहरुसँग पनि काम गर्न हिचकिचाहट नमानिकिन उनीहरुले काम गरे because of their poverty so women do a lot of work that requires caring उनीहरुले चाहिँ केयरिङ टेक केयरको कामहरु धेरै गर्थे महिलाहरुले त्यो रुखहरुको and I don't believe that it is solely indoctrination यो उनीहरुलाई सिकाएकोले मात्र हैन उनीहरुको चाहिँ अब विभिन्न किसिमको भित्रको इच्छा उनीहरुको लगाव उनीहरुको झुकाव हैन विभिन्न कारणले गर्दाखेरि यो चीज सफल भएको थियो उनीहरुलाई सिकाएको मात्रै भरले होइन वुमेन स्टार्टेड द इन्भाइरोमेन्टल मुभमेन्ट उनीहरुले आफैले स्वतः स्फूर्त रूपमा अब वातावरणसँग सम्बन्धित मुभमेन्टहरु उनीहरुले चाहिँ सुरु गरे एन्ड नाउ इट हैज बिकम अ मुभमेन्ट दैट इभन फाइनान्शियल डोनर्स सी दे शुड पुट मनी इन र यो कामले गर्दाखेरि यो फाइनान्शियल डोनर्सहरुको पनि ध्यान आकर्षण गर्यो फाइनान्शियल डोनर्सहरुले पनि पैसाहरु चाहिँ डोनेसन गर्न थाले त्यो काम देखेर बिकज अफ द इफोर्ट्स आर
प्रोभाइडिङ रिजल्ट्स है त्यो कामको चाहिँ नि जुन असर देखेर बट द माइन्युट मनी इज इन द मेन कम इन अनि तर मेनहरूले रन गरेका प्रोजेक्टहरूमा कामहरूमा चाहिँ नि फाइनेन्सियल सहयोग त्यति आउने थिएन तर महिलाहरूकोमा बढी आयो किनभने उनीहरू मेहनत थिए उनीहरूको काम चाहिँ एकदम इफेक्टिभ भएर गइरहेको थियो आई वुड नट बी सरप्राइज द्याट इभेन्चुअली द मोर सक्सेसफुल द ग्रिन बेल्ट मुभमेन्ट बिकम्स द मोर इन्फिल्ट्रेटेड इट विल बी बाई मेन who will be there more for the economic benefit than the commitment तर यो चाहिँ प्रोजेक्टमा महिलाहरूभन्दा पुरुषहरू चाहिँ बढी इकोनोमिक प्रफिटको हिसाबले मात्रै आउने यो इन्भाइरोमेन्टल प्रिजर्भेसन गर्छु भनेर भन्दा पनि यो त्यहाँबाट फाइदा लिन सक्छु कि भनेर मात्रै लागेका थिए मेलहरू चाहिँ खास Although men are not involved in planting at nursery, they are involved in planting of trees on farms. ती मेलहरू चाहिँ खास गरी खेतमा रुखहरू रोप्ने काममा संलग्न भएका थिए. These are small scale farmers. यो फार्मर्सहरू हुन् in our part of Africa. They own land. In some communities, they own separate titles. Okay. Several titles, and in others there is still communal ownership, communal ownership, which is the tradition in Africa. We are most successful in communities where women are involved in land farming. तर मेलको दाजुमा फिमेलहरू इन्भल्भ भएको जुन समुदायहरूमा चाहिँ यो ल्यान्ड फार्मिङ एकदम राम्रो भएर गएको थियो. मेलहरूको चाहिँ त्यति इफेक्टिभ भइरहेको थिएन. In Kenya, as in so much of the African continent, 80% of the farmers and the fuel gatherers are women. यो हेर्ने हो भने अफ्रिकन कन्टिनेन्ट मध्ये जस्तै यो केन्यामा हेर्ने हो भने त्यहाँका 80% भन्दा बढी फार्मर्सहरू चाहिँ नि फार्मर्स र फ्युल ग्यादरर्सहरू चाहिँ वुमेन छन् है. वुमेन अल्सो किप एनिमल्स, त्यो पनि एनिमलहरू पाल्ने. अ लार्ज पपुलेसन अफ केन्यान्स आर नोम्याडिक, वान्डरर चाहिँ फिरन्तीहरू घुमेर हिँड्ने. त्यो नोम्याडिक कम्युनिटीहरू भएको ठाउँमा चाहिँ यो प्रोग्राम त्यति इफेक्टिभ भएको थिएन किनभने जस्तै यो मासाई, साम्बुरू अनि सोमालिज जस्तो ठाउँहरूमा चाहिँ नि यो कुरा चाहिँ नि सफल भइरहेको थिएन. वी हेभ बीन अनसक्सेसफुल. Yet this is where the trees are much needed. जहाँ चाहिँ बढी गाई बस्तु पाल्ने हैन यो फार्मिङहरू गर्ने खेती के किसानी कामहरू गर्ने अनि त्यसपछि यो खास गरी उनीहरू गाई बस्तुहरू जुन एनिमलहरू बढी पाल्ने भएको भएर उनीहरूले बढी चाहिँ कन्ज्युम गर्ने अनि त्यस्तो ठाउँमा चाहिँ यो ट्री प्लान्टेसनको प्रोग्राम चाहिँ सक्सेस भइरहेको थिएन. एरियाज द्याट आर ग्रीन नाउ विल सुन बी डिजर्ट है. अब यो अहिले भइरहेको जुन अलिअलि हल्का ग्रिनरी छ त्यो पनि पछि गएर डिजर्टिफिकेसनमा चेन्ज हुन चाहिँ बेर छैन यदि यसरी केयर गरेन भने भन्छन्. We have been approached by our countries. We have been approached by other countries. We have been approached by other countries. In 1987 and 88, we launched that we hoped would become an effort to initiate green belt like activities in other African countries. So. उनीहरूले के गर्यो भने 1987 र 88 तिर उनीहरूले एउटा अर्को खालको प्रोग्रामहरू लन्च गरे जुन ग्रीन बेल्ट जस्तै हैन इन अदर अफ्रिकन कन्ट्रीज. त्यसको इनिसिएसन देखेर त्यसको सफलता देखेर अरू अफ्रिकन कन्ट्रीजहरुमा पनि त्यो एप्लाई गर्न खोजियो. अनफर्चुनेटली तर वी हेभ नट बीन एबल टु फलो अप. तर त्यो चाहिँ फलो गर्न सकिएन, त्यसलाई क्यारी गर्न, त्यसलाई कन्टिन्यू गर्न सकिएन. वी स्टार्टेड ह्याभिङ आवर ओन प्रब्लम के खास गरी एउटै आफ्नो कारणले गर्दाखेरि अरू कन्ट्रीहरुमा लन्च गर्न सकिएन त्यो प्रोग्राम. In Kenya, because of we started having our own problems in Kenya because of our having criticized the government for wanting to put up a big building in a Nairobi public park. Government ले पनि सपोर्ट गरेको थिएन. गभर्नमेन्टले उनीहरुको छने क्रिटिसिजमको बावजुद पनि उनीहरुले भन्दै पनि नैरोबी पब्लिक पार्कमा नैरोबीमा चाहिँ पब्लिक पार्कले चाहिँ पब्लिक पार्कमा चाहिँ बिल्डिङहरु बनाउनतर्फ लागे. बट वी आर हामी के इन्करेजिङ गरेको थियौं भने त्यहाँ इस्टाब्लिशमेन्ट हुनुपर्छ के त ग्रीन बेल्ट सेन्टर भनेर चाहिँ हामीले त्यो स्थापना गर्ने हाम्रो प्लान थियो. तर गभर्नमेन्टले सपोर्ट गरेन. र वेयर पिपल क्यान कम एन्ड त्यहाँ चाहिँ उनीहरूले मान्छेहरूले के देखाउन चाहेका थिए भने राइटरले के देखाउन चाहेको थियो भने त्यो बेलामा त्यो त्यहाँ मान्छेहरू आउन हेरुन् अनुभव गरून् त्यो ग्रीन बेल्ट एरियामा हैन कम्युनिटी ओरिएन्टेड जुन कामहरू छ कस्तो भइरहेको छ हैन अनि त्यहाँ डिसिजन मेकिङको कुराहरू यस्तो डेभलपमेन्टका कुराहरू सबै कुराहरू अध्ययन गर्नको लागि एउटा चाहिँ ग्रीन बेल्ट सेन्टर बनाउने भनेर चाहिँ सजेस्ट गरेको थियो. तर त्यो कुरालाई फोकस गरिएन, मतलब दिएन.
अनि मतलब गरिएन जसको कारणले त्यहाँ गभर्नमेन्टले अरू नै कुरा इस्टाब्लिस गर्यो गभर्नमेन्टबाट उनीलाई सपोर्ट थिएन मानौ फन्डिङ इज अलवेज अ प्रब्लम है अब यो फन्डिङको समस्या भनेको जहाँ पनि हुन्छ फन्डिङ इज अलवेज अ प्रब्लम गभर्नमेन्टले यति राम्रो सपोर्ट गर्दैन यस्तो काम गर्नेहरूलाई फन्डिङ इज अलवेज अ प्रब्लम वी नेभर रिसिभ एनी फाइनेन्सियल अब गभर्नमेन्टबाट कुनै पनि किसिमको चाहिँ सहयोग उनीहरूले पाएनन् उनको कामलाई क्रिटिसाइज गरेको थियो उनको कामलाई राम्रो मानिएको थिएन गभर्नमेन्टले सपोर्ट गरेको थिएन है सो फाइनेन्सियल सपोर्ट पनि केही पनि दिएको थिएन दे गिभ अस एन अफिस कुनै बेलामा एउटा अफिस प्रोभाइड गरेको थियो विच दे टुक अवे एज सुन एज वी क्रिटिसाइज देम र गभर्नमेन्टलाई क्रिटिसाइज गरेको भनेर त्यो अफिस पनि के गर्यो फिर्ता लग्यो इन अ वे इट इज गुड दे डिडन्ट गिभ अस मनी बिकज दे वुड हेभ विथड्रन द्याट यदि उनीहरूले आर्थिक सहयोग पनि गरिदिएको भए सायद त्यो पनि फिर्ता लान्थ्यो होला धन्न उनीहरूले गरिदिएका थिएनन् ओके वी रिसिभ मच अफ आवर सपोर्ट फ्रम एब्रोड तर हामीले बढी चाहिँ सहयोग कहाँबाट पायौँ त विदेशबाट एब्रोडबाट पायौँ मोस्टली फ्रम वुमेन अल ओभर दि वर्ल्ड वी सेन्ड अस स्मल चेक र महिलाहरूले विश्वभरिका अरू महिलाहरूले चाहिँ हामीलाई चाहिँ पैसाहरू आर्थिक सहयोगहरू दिएर सहयोग गरे थोरै सहयोग दिएर हाम्रो प्रोग्रामलाई मिसनलाई सफल पार्न सहयोग गरे त्यस्तै गरी and the United Nations Development Fund for Women यसले पनि सहयोग गरेको थियो जस्तै gave us a big boost है सबभन्दा ठुलो सहयोग चाहिँ नि यो युनाइटेड नेसन्स डेभलपमेन्ट फन्ड फर वुमेनले दियो जसले $100,000 चाहिँ 1981 मा प्रोभाइड गरेको थियो त्यसले धेरै नै ठुलो चाहिँ आर्थिक सहयोग भयो त्यो संस्थालाई वी अल्सो रिसिभ सपोर्ट फ्रम डेनिस भलन्टरी फन्डबाट पनि सहयोग पाएको थियो त्यस्तै गरी नर्वेजियन एजेन्सी फर इन्टरनेसनल डेभलपमेन्टबाट पनि सहयोग पाएको थियो एन्ड इन युएस वी आर सपोर्टेड बाई अफ्रिकन डेभलपमेन्ट फाउन्डेसन त्यहाँबाट पनि सहयोग पाएको थियो विच हेल्प अस मेक अ फिल्म अबाउट ग्रिन बेल्ट मुभमेन्ट इन 1985 मा ग्रिन बेल्ट मुभमेन्ट सम्बन्धी एउटा फिल्म बनाउन पनि सहयोग पुगेको थियो ठुलो information on the film can be obtained from the public affairs officers of the African Development Foundation 1400 I Street NW Washington DC 20005 okay in the field we now have about 750 people who teach new groups and help with the compilation of the reports है अब हाम्रो फिल्डमा हेर्ने भने हामीसँग कति छ 750 जना मान्छेहरू फिल्डमा काम गरेका छन् वो टिच न्यू ग्रुप र नयाँ बन्ने प्रत्येक ग्रुपलाई उनीहरूले सिकाउँछन् फार्मिङ सम्बन्धी यो फरेस्ट्री सम्बन्धी कुराहरू सिकाउँछन् एन्ड हेल्प विथ द कम्पाइलेसन अफ द रिपोर्ट र रिपोर्टहरू बनाउन पनि तयार गर्छन् डाटाहरू इन्फर्मेसनहरू दिएर विच वी मोनिटर टु हेभ एन आइडिया अफ वाट इज ह्यापनिङ इन द फिल्ड At the headquarters, we now have about 40 people. र हाम्रो हेडक्वार्टरमा चाहिँ अहिले जम्मै 40 जना मान्छेहरू काम गरिरहेछन् when we were kicked out of our office the headquarters moved back to my house हेडक्वार्टर जब अफिस राख्ने भनेर सहयोग गरेको थियो पहिला गभर्नमेन्टले पछि सहयोग गरेन हेडक्वार्टर चाहिँ राख्न दिएन त्यसपछि मैले मेरो घरमा हेडक्वार्टर राखेको थिएँ a full circle return to where we started by its 10 million trees later okay not quite where we started for myself now that my 2 boys and a girl are big the last boy is still in high school when we have मेरो दुईटा बच्चाहरू ठुला भइसक्यो हुर्किसकेका छन् एउटा बच्चा चाहिँ हाई स्कुल पढ्दै छ she says